नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज डाक्टर विश्वनाथ बरालले लेख्नु भएको र गायक शिशिर योगीले गाउनु भएको एउटा गीत झलझली आइरहेको छ। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। हजुर, यही गीतले भने जस्तै अब आगामी 30 गते मुलुकमा आउने स्थानीय तहको निर्वाचनमा पनि हामी एउटा त्यस्तो व्यक्तिलाई रोजौं जसले तपाईँ हामी सबैको मुहारमा खुसी ल्याउन सकोस्। अझै पनि राम्रा र इमान्दार व्यक्तिको खडेरी नै लागिसकेको अवस्था छैन है। कुनै असल र इमान्दार जनप्रतिनिधिका कारण समाजमा थोरै मात्र भए पनि सकारात्मक परिवर्तन सम्भव भयो भने त्यसको लाभ त कुनै अमुक पार्टीका मतदाताहरूले मात्र पाउने होइन नि। दर्शक महानुभाव, त्यसैले पनि अबको स्थानीय निर्वाचनमा अमुक पार्टीका कुनै नेतालाई होइन, जनताले चिनेका र जनभावनालाई कदर गर्ने नेतालाई जिताउन जनता नै जागरुक हुनुपर्छ भनेर जनताले नै भनिरहेका छन्। राजनीति भनेको सम्भावनाको खोजी पनि हो, अनि असललाई निरन्तरता र खराबलाई विस्थापित गर्नका लागि यो चुनाव एउटा सुनौलो अवसर बन्नुपर्छ। आरोप लाग्यो यो पछिल्लो 5 वर्ष कि स्थानीय तह भ्रष्टाचारको अखडा बने, विकास र निर्माणका नाममा ब्रह्मलुट भयो, जनप्रतिनिधिहरू नयाँ महाराज बने, महँगी र करको भारले गरिब जनताको ढाड सेकियो, पुल तर्दा बारीको एक मुठो साग बेच्दा र बाटो हिँड्दा समेत कर बुझाउनु पर्यो। हो, यस्तै गर्ने खालका होइन क्या। अब जागौँ जनता, जागौँ। अब पनि नजागे कहिले जाग्ने? यस्तै अवस्था फेरि पनि रह्यो भने केही सीमित व्यक्तिहरू एसियाली मापदण्डमा पुग्लान् अनि आम जनताको स्थितिमा चाहिँ कुनै सुधार हुनेवाला छैन। आजको कार्यक्रममा हामी यी र यस्तै विषयमा केन्द्रित हुँदैछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। उत्साहका साथ मनोनयन, निर्वाचनमा होमिए दलहरू। दर्शकवृन्द, आसन्न वैशाख 30 का लागि तय गरिएको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराइसकेका छन्। राजनीतिक दल सहित केही स्वतन्त्र उम्मेद्वारहरूले पनि मनोनयन दर्ता गराएका छन्। विभिन्न पदमा मनोनयन दर्ता गराउन जाने क्रममा आइतबार र सोमबार देखिएका केही दृश्यहरू हेर्नुहोस्। दर्शकवृन्द, मतदान नेता चयन गर्ने एउटा प्रक्रिया हो। निर्वाचित भइसकेपछि आफूलाई सबै मतदाताको प्रतिनिधिको रूपमा प्रस्तुत गर्न सक्नुपर्छ, न कि आफूलाई मतदान गरेको मतदाताको मात्र प्रतिनिधिको रूपमा। नेपालमा मतदान पश्चात पनि विरोधीकै रूपमा हेर्ने र व्यवहार गर्ने चलन रहेको छ। साथै नेपालका नेताहरू चर्चा कमाउनैकै लागि विपक्षीलाई गाली गर्ने, पुरै गर्न नसक्ने आश्वासन बाँड्ने र देश र जनताको आवश्यकता भन्दा आफ्नो फाइदामा ध्यान दिएर काम गर्ने गरेका छन्, जुन नेतामा हुनुपर्ने गुणमा पर्दैन। त्यसैले यस्ता कुरामा पनि ख्याल पुर्याइन आवश्यक छ। हामीले यो रिपोर्ट तयार गर्दै गर्दा निर्वाचन आयोगले दिएको जानकारी अनुसार स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा 1,37,043 जनाको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पालिकाको प्रमुखमा 3,276 र उपप्रमुखमा 2,009 जनाको मनोनयन दर्ता भएको छ। यस्तै पालिका अध्यक्षमा 3,264 र उपाध्यक्षमा 2,296 जनाको मनोनयन दर्ता भएको छ। वडा अध्यक्षमा 32,217, महिला सदस्यमा 23,521, दलित महिला सदस्यमा 21,221 र वडा सदस्यमा 49,239 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, 6,743 वडाध्यक्ष, सोही संख्यामा महिला सदस्य र दलित महिला सदस्य तथा 13,483 सदस्य गरी कुल 35,221 सदस्यका लागि यही वैशाख 30 गते निर्वाचन हुँदैछ। आइतबार र सोमबार देशभरका स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भएका थिए।
मङ्गलबार उम्मेद्वारको विरोधमा उजुरी लिने कार्यतालिका थियो। बुधबार र बिहीबार मनोनयन पत्र जाँच तथा उजुरीमाथि जाँचबुझ र निर्णय दिने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन तथा वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। दर्शक महानुभाव, अरू देशका झैँ नेपालका जनता पनि अब सचेत भइरहेका छन्। उनीहरूलाई विकासका कुनै हावादारी गफले होइन, व्यावहारिक रूपमै अनुभव गर्ने खालको विकास र राहत चाहिएको छ। रुस युक्रेन युद्ध लगत्तै बजार भाउ आकाशियो। तेलको भाउसँगै हरेक दैनिक उपभोग्य वस्तुको मूल्य अराजक बन्यो। डलरको मूल्यले शिखर आरोहण गर्यो। नेपालको आर्थिक क्षेत्र चौपट भयो र यसले निम्न मध्यम वर्ग चर्को मारमा परेका छन्। नेपालका सत्तारूढ दलहरू यति बेला जनतालाई राहत दिने दिशामा भन्दा पनि आफ्नो चुनावी जोड घटाउमा व्यस्त भए। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र लिङदेन हरेकको ध्यान आफ्नो अस्तित्व जोगाउनमै केन्द्रित भयो। मानौ यी नेताहरू देश र जनताका लागि होइन, आफ्नै लागि राजनीति गरिरहेका हुन्। त्यसै पनि हुन सक्छ यसपटक पनि विगतमा झैँ स्वतन्त्र उम्मेद्वारहरूले पनि उम्मेदवारी दर्ता गराएकै छन्। हुन त खानेपानी उपभोक्ता समिति र विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा समेत दलीय आधारमा चुनाव लड्ने संस्कार बसिसकेको हाम्रो नेपाली समाजमा स्वतन्त्र रूपमा चुनाव लड्छु भन्ने यो जति भन्नलाई चाहिँ सहज छ, जित्न त्यति नै असहज छ, तर असम्भव भने छैन। अब चाहिँ स्वतन्त्र उम्मेद्वारहरूको कुरा सुनौ यो रिपोर्टमा। स्वतन्त्र उम्मेद्वारका कुरा होला त सपना पुरा। दर्शकवृन्द, स्थानीय तह निर्वाचन हुन अब मात्रै केही दिन बाँकी छ। स्थानीय तहको चुनावका लागि राजनीतिक दलहरूले उम्मेदवारी मनोनयन गरिसकेका छन्। दलहरूले मात्रै होइन, स्वतन्त्र उम्मेद्वारहरूले पनि उम्मेदवारी दर्ता गराए। चुनावी अभियान समेत सुरु गरेका स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारीले जनतामा दलहरूप्रतिको विश्वास कम हुँदै गएको आंकलन समेत सुरु भएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह चुनावको चुनावी माहौल पनि सुरु भइसकेको छ। अब मात्र केही दिन बाँकी रहँदा त्यसको सरगर्मी निकै बढिरहेको छ। स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत देशभरका स्थानीय तहबाट करिब 5000 भन्दा बढीले उम्मेदवारी दर्ता गरेका छन्। उनीहरूले आफू निर्वाचनमा होमिन चाहेको स्थानीय तहमा चुनावी अभियान जारी राखेका छन्। यसपटक पनि यस अघिको जस्तो स्थानीय तहमा नाम चलेका र सेलिब्रेटी अनुहार पनि प्रतिस्पर्धामा छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि विभिन्न पदमा रहेर करिब 6000 स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दिएका थिए, जसमा औँलामा गन्न सकिने गरीले मात्र जित हासिल गरे, जसमा केही महिला सहित पुरुषले जित निकालेका थिए भने बाँकी गन्तीमै आएनन्। यसपटक पनि चुनावी मैदानमा हजारौंको संख्यामा उम्मेदवार छन्। स्वतन्त्र तर्फका अधिकांश उम्मेदवारहरूले मुख्य एजेन्डा भनेकै अबको स्थानीय सरकार दलरहित हुनुपर्ने उठाएका छन्। त्यति मात्रै नभएर धेरैको प्राथमिकता स्वास्थ्य, शिक्षा र रोजगारीको रहेको छ। पहिलो कुरा त स्वतन्त्र बस्ने मान्छेको एउटा आफ्नो नैसर्गिक अधिकार पनि हो हैन। तीमाथि अब अहिले लोकतान्त्रिक हामीले जुन परिपाटी बसाइरहेका छौँ, यसमा हामीले कुनै पनि दलगत हुनैपर्छ भन्ने कुरा बाध्यता हाम्रो छैन। त्यो हुँदै गर्दाखेरि पनि तपाईँको जुन अहिलेसम्म देखेको, हिजो बेलुका जब आजसम्म देखेको जुन एक खालको राजनीतिक परिघटनाहरू छ, यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा दलप्रति धेरै वितृष्णाहरू जागेको अवस्थामा चाहिँ केही युवाहरू जो स्वतन्त्र छन् उनीहरूले चाहिँ केही गर्नुपर्छ समाजको लागि भनेर एक खालको सो घोषणा गरिएको कुरा हो। यो काङ्ग्रेसभित्र पनि अथवा कुनै पनि दलभित्र पनि सबै एउटा मिलेर बसेको परिपाटी छैन। त्यो हुँदै गर्दाखेरि हामीले असन्तुष्टि पक्षहरूलाई चाहिँ एक खालको हामीले हाम्रा मिसन, भिजन र प्लानहरूलाई चाहिँ उहाँहरूलाई राम्रोसँग सो अप गर्न पाइयो भने र उहाँहरूले त्यो कुरालाई चित्त बुझाइदिनु भयो भने चाहिँ पक्कै पनि जित हुन्छ भन्ने आशा लिएको छु। समस्या कसैले पनि समाधान हुन्छ नि, समाधान हुने ठाउँ नदेखेका कारणले अब हामीलाई के छ भन्दा बाँच्न पनि एक किसिम हेरिदियो भने आफ्नै देशमा यी हेर्नु न सबैजना म कसैको खुसी छैन क्या, मुखमा खुसी पनि त चाहियो तपाईँलाई। अब हामी भनेको हरेक चिज किनेर खाँदा पनि आयो भन्ने देशमा पनि हामी स्वच्छ खान पाउँदैन। रसायनयुक्त हुन्छ, घरमा तपाईँले स्वयं सब्जी काट्नु भने पनि देख्नुहुन्छ कि आलुमा भित्र पुरै गोलो भएको होइन। कमसेकम हामीले फ्रेस खाना त पाउनु पर्यो। न हाम्रो शिक्षा राम्रो छ, हरेक कुरा बाटोमा निक्ल्यो भने बाटो धुलो छ, घरदेखि निक्लिने बित्तिकै नालामा ढक्कन हुँदैन, माथि सबै फोहोर हेर्नुपर्छ हामीले। भन्न जाने कसलाई कि त्यो ठाउँ पनि छैन। बाटोमा गयो कहीँ एउटा केही खायो भने चक्लेट चुइगम चाउचाउ खायो भने फ्याल्ने खोल ठाउँ पनि छैन कि, कहाँ फ्याल्ने, बाटोमा त फ्याल्नु पऱ्यो। कमसेकम एउटा नगरपालिकाले डस्टबिन राखिदिन सक्छ। हामी कुनै सरकारी अफिसमा काम गर्न गयौँ भने फाइल दियो घन्टौँ लाग्छ,
आउँदैन, त्यसको काम हुँदैन। कमसेकम एउटा सिस्टम भयो भने मैले सबै फाइल दिएँ, पेमेन्ट गरेर गयो भने हाम्रो हुलाक भनेको फोकटमा त्यत्तिकै बसेको छ। हामीले त्यो हुलाकको सहयोगदेखि हाम्रो फाइलहरू घर घरमा त पुगाउन पाइन्छ। संविधानले दिएको छ, अब हामी त प्रयोग गर्नु पर्यो। अब पार्टीले मात्रै प्रयोग गर्छन्, अब हामीहरूलाई चाहिँ यहाँ झार लागे नै सम्झिन्छन् उनीहरू पार्टीवालाहरू हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि त हामी पनि उठेर हेर्नु, हामीले जनताको सेवा गर्न पाइयो भने अब यो बुढेसकालमा के चाहिँ हामीले सम्पत्ति कमाउनु छैन, के गर्नु छैन, सेवा गर्न पायो भने हामीलाई पुग्छ। समाजले आइ भनिदियो भने हामीलाई पुग्छ। यस्तै र्याप गीत मन पराउने युवा पुस्तामा चिनिएका बालेन शाहले काठमाडौँ महानगरको मेयर पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेका थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न आएको भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि त्यसरी बुझ्नुपर्छ। हुन त खानेपानी उपभोक्ता समिति र विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा समेत दलीय आधारमा चुनाव लड्ने संस्कार बसिसकेको नेपाली समाजमा स्वतन्त्र रूपमा चुनाव लड्ने घोषणा गर्न जति सहज छ जित्न त्यति नै असहज तर असम्भव छैन। 2074 सालको चुनावमा पनि 6वटा स्थानीय तहमा प्रमुख, 5वटामा उपप्रमुख, 91 जना वडा अध्यक्ष सहित 131 जना वडा सदस्यमा स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। उनीहरूमध्ये अधिकांश दलले टिकट नदिएपछि बागी बनेका दलका कार्यकर्ता नै थिए। तर अहिले दललाई चुनौती दिँदै दलको सदस्यता नै नलिएका कलाकार, साहित्यकारदेखि व्यवसायीसम्मले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। चाहे जे भए पनि देश निर्वाचनको सम्मुखमा छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन नजिकिए लगत्तै यसका सम्भावना तथा व्यवधानमाथि विभिन्न टिप्पणी पनि हुँदैछन्। हुन त विगतका निर्वाचन र निर्वाचित मण्डलमाथि नागरिक वृत्तबाट निराशा र गुनासाको विराट बाढी पनि नआएको कहाँ हो र? अहिलेको निर्वाचन चाहिँ कुनै चमत्कार गर्ने अलौकिक उपाय वा सफलताको अमुक साध्य बन्ने ग्यारेन्टी पनि छैन। यद्यपि यसमाथि चकाचौध बहस र उष्ण प्रतिबहसहरू बाक्लिएका छन्। सबैका आफ्नै तर्क वितर्क भए पनि निर्वाचनमा आफ्नै केही अनुपम आकर्षण स्थापित छन्। नागरिकबाट अपेक्षित नवीनताको आयतन समेत निकै सघन देखिन्छ। थप प्रसङ्ग सहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी देश निर्वाचनको सम्मुखमा रहेको र नेताहरूको आफ्नै तर्क वितर्कका बारेमा पनि कुरा गरिरहेका छौँ। दर्शक महानुभाव, अब चाहिँ अलि चर्चामा रहेको झापाको दमकको कुरा गरौँ। दमक नगरपालिकामा एमाले भर्सेस काङ्ग्रेस, राप्रपा र माओवादीको गठबन्धन बीचको प्रतिस्पर्धाबारे चर्चा गर्दैछौँ यो रिपोर्टमा। चर्चामा दमक नगरपालिका, एमाले भर्सेस गठबन्धन, कसको पल्ला भारी? दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर भएकै कारण पनि हुन सक्छ झापाको दमक नगरपालिका राष्ट्रिय राजनीतिमा निकै चर्चामा रहने गरेको छ। आसन्न वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनका लागि दमकमा एमाले भर्सेस गठबन्धनका उम्मेद्वार बीच प्रमुख तथा उपप्रमुख पदमा कडा प्रतिस्पर्धा हुने अनुमान समेत गरिएको छ। केन्द्रमा कसैसँग पनि गठबन्धन नगर्ने भनेर भाषण गर्दै हिँडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको पार्टीका तर्फबाट दमकमा काङ्ग्रेस र माओवादी केन्द्रले साथ दिएको छ। गठबन्धनमा आबद्ध भएर राप्रपाले प्रमुख पदमा राम थापालाई उम्मेद्वार बनाएको छ भने एमालेका तर्फबाट गीता अधिकारी नगर प्रमुखको पदमा उम्मेद्वार हुनुहुन्छ।
नेकपा एमाले आइतबार नगरका सबै पदमा उम्मेदवारी दर्ता गरायो भने आइतबार अबेर राति मात्रै गठबन्धनको गाँठो फुकेपछि गठबन्धन दलका तर्फबाट राप्रपा, काङ्ग्रेस र माओवादी केन्द्रले सोमबार उम्मेदवार मनोनयन दर्ता गराएको थियो। आइतबार उम्मेदवारी दर्ता गर्न पुग्नु भएकी दमक नगरपालिकाका लागि नेकपा एमालेका तर्फबाट मेयर पदकी उम्मेदवार गीता अधिकारीले आफूले 5 वर्षे कार्यकालमा उपप्रमुख भएर काम गर्दाको परिणामले नै यसपटक प्रमुख पदमा आफ्नो जित देखेको प्रतिक्रिया दिनुभएको थियो। नगरलाई समृद्ध बनाउने, हरित नगर समृद्ध दमक भन्ने हाम्रो जुन मूल नारा छ त्यो नारालाई परिपूर्ति गर्नको लागि पनि हाम्रो नेकपा एमालेको जनप्रतिनिधिहरूको र त्यो हैसियतले पनि मलाई आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूले एउटा अब उपप्रमुख होइन, तपाईँले उपप्रमुखको हैसियतले जुन कोभिडको बेलामा कोभिड-19को महामारीको बेलामा जुन काम गर्नुभयो, विकास निर्माणका काम गर्नुभयो, शिक्षा र स्वास्थ्यका काम गर्नुभयो, त्यो कामहरूलाई अब तपाईँहरूले प्रमुख भएर आएर अझै धेरै यो विकास निर्माणदेखि लिएर हरेक सेक्टरको कामहरू गर्नको लागि पनि यो मलाई नेकपा एमाले पार्टीले अब प्रमुखको जिम्मेवारीमा मनोनयन दर्ता गर्नको लागि उम्मेदवारी अथवा भनौँ टिकट दिएको छ र त्यस आधारबाट म आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूको मनमा बसेर र उहाँहरूकै सल्लाह सुझावबाट सबैको सहयोगबाट यो नगरलाई बनाउनको लागि मेरो उम्मेदवारी हो। यस्तै काङ्ग्रेस, राप्रपा र माओवादीको गठबन्धनबाट दमक नगरपालिकाको मेयर पदका उम्मेदवार राप्रपाका राम थापाले सधैँ उपविजेता बन्नु पर्दा यो पटक चाहिँ यसभन्दा अघि दोस्रो, तेस्रो र चौथो भएका दलहरूको पनि समर्थन रहेकाले दमकमा आफ्नो जित सुनिश्चित रहेको प्रतिक्रिया दिनुभयो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एक्लै लड्दा पनि म विजयको नजिक रहेको र यसपालि गत निर्वाचनमा तेस्रो र चौथो रहेको र म स्वयं दोस्रो रहेको तिनै पार्टीको मतभार करिब 18-20 हजार रहेको हुनाले मेरो यसपालिको जित निश्चित छ। यस्तै एमालेका तर्फबाट दमक नगरपालिकामा उपप्रमुख पदका उम्मेदवार अम्बिका खनालले गठबन्धन नेताहरूका लागि मात्रै भएको र यो गठबन्धन एमाले हराउनका लागि बनेको भए पनि एमाले चाहिँ दमक बनाउन निर्वाचनमा होमिएको बताउँदै जनताले काम हेरेर मत दिने भएकोले गठबन्धन भए पनि आफूले सहजै जित हासिल गर्ने दाबी गर्नुभयो। नगरमा विकासहरूलाई हेरेर पनि अहिले सबै सर्वसाधारण जनताहरूले भनिरहेका छन् कि अब नेकपा एमालेको विकल्प दमकमा अर्को छैन, नेकपा एमाले नै आगामी निर्वाचनमा जित्छ भन्ने कुरा हामी विश्वासका साथ मैले पनि उपप्रमुखमा आफ्नो उम्मेदवारी दिएँ। जनतामा विश्वास गर्छौँ, गठबन्धन कसको किन भयो त्यो जनतालाई प्रश्न थाहा। यता गठबन्धन दलका तर्फबाट उपप्रमुख पदकी उम्मेदवार नेपाली काङ्ग्रेसकी रेगिना भट्टराईले दमकमा सधैँ एक दलीय शासन रहेकोले यसको विकल्पमा गठबन्धनका तर्फबाट आफूले उपप्रमुखमा उम्मेदवारी दिएको भट्टराईको प्रतिक्रिया थियो। दमकमा एक प्रकारको शासकीय परिपाटी परिवर्तनको आवश्यकता छ। संसारका धेरै मुलुकमा हेर्ने हो भने कहिले पक्ष कहिले प्रतिपक्षले शासक सञ्चालन गरेको पाइन्छ। दमकमा लामो समयदेखि एकतन्त्रीय शासन पद्धति सञ्चालन भइरहेको छ। यो दमकवासीले दमकमै रहेका साथीहरूलाई दमकमै निरन्तर भिजेका, दमकलाई बुझेका, एउटा जिम्मेवारी लिन आतुर भएका साथीहरूलाई यो परिवर्तनको आवश्यकता छ भन्ने दमकवासीले हामीलाई महसुस गराएका छौँ। त्यसले गर्दा हामीलाई आत्मविश्वास छ यसपालिको विजय हाम्रो सुनिश्चित छ। दमकमा गठबन्धन भर्सेस एमालेको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। कसको पल्ला भारी हुने हो त्यो थाहा पाउन भने वैशाख 30 गते मतदाताले मत पेटिकामा खसालेको मत गनेर आउने परिणामलाई पुर्नुको अर्को विकल्प छैन। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।